यत्रो 80 जना कर्मचारी बिचल्ली बनाएर गर्न खोज्नु भएको के हो थाहा छैन, श्रमिकहरूले पाउनु पर्ने पारिश्रमिक पनि नदिने, संस्था पनि बन्द गराइदिने, घरमा बिचल्ली पनि बनाइदिने, अनि आफ्नो दादागिरी देखाउने, हिजो आएर यहाँ गार्डहरूलाई लगाएर ब्यानर पनि च्यात्न थाल्नु भएको रहेछ। यो दादागिरी कति दिनसम्म चल्ने उहाँहरूको? उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो माग जायज छ कि छैन त? जायज मागका साथ आज हामी यहाँ बसेका छौँ नि त। यत्रो कर्मचारीलाई के यहाँ रमाइलोको लागि बसेको त होइन होला हामीहरू? जायज माग लिएर बसेछौँ, श्रमिकहरूले पाउनु पर्यो पारिश्रमिक। माग्दाखेरि पनि यति धेरै उहाँहरूको दादागिरी चाहिँ नदेखाउनु होला प्लिज, होइन? यो संस्था ठिक छ, उहाँहरूले हामीसँग हाम्रो छेउमा आएर को हुनुहुन्छ व्यवस्थापनमा, उहाँहरू आएर हामी माझमा श्रमिकहरूको माझमा आएर चाहिँ यो तरिकाले बढौँ भनेर भनिदिनु होला नि। हामी पनि त मान्छे हो, मानवता हामीमा पनि छ, होइन? त्यही भएर हामी उहाँहरूको चिजमा हामी अगाडि बढ्यौँ। 3 महिनाको म्याद माग्नुभयो, 3 महिनासम्म यो चाहिँ गर्छौँ, हामी व्यवस्था गर्छौँ र यो पारिश्रमिक पनि भुक्तानी गर्छौँ 3 महिना भनेर गर्नुभयो। त्यही उहाँहरूकै मागमा अनुसार बढ्दाखेरि पनि कार्यान्वयन नगर्ने, दादागिरी राजनीतिक तौरको दादागिरी पनि देखाउने, होइन? कर्मचारीले सडकमा ल्याउने, आफू चाहिँ करोडौँको चिल्ला गाडी चढेर हिँड्ने, राजनीतिक म यस्तो उस्तो भन्ने, सांसद भन्ने के भन्ने हिँड्ने, अनि एकलौटी शासन चलाउने, 80 जना कर्मचारीलाई बिचल्ली बनाउने। म उहाँलाई के भन्छु, हाम्रो माग जेन्युइन छ, आएर हाम्रो अगाडि के गर्ने, यसरी अगाडि बढौँ न भनेर उहाँको प्रस्ताव त राखिदिनु पऱ्यो नि। परेन प्रस्ताव राखिदिनुहोस्, हामी तपाईँहरूले जे भन्नुहुन्छ त्यो अगाडि लिएर र हाम्रो माग पनि सुनवाई गरेर अगाडि बढौँ सर। यो झगडा गरेर, यो गरेर, दादागिरी देखाएर हामीलाई यहाँ रोडमा लिएर आएर कसैको पनि फाइदा छैन, न हाम्रो फाइदा छ न तपाईँहरूको फाइदा। त्यही भएर हामी सामु आएर प्रस्ताव राख्नु होला, तपाईँको के चिज छ, हाम्रो प्रस्ताव पनि सुनवाई हुनु पऱ्यो। उनीहरूले के क्षतिपूर्ति के जाने लाग्छ, कस्तो के लाग्छ र हो आफ्नो।